बालश्रम मानव विकासका लागि एक प्रमुख अवरोध हो भने समृद्धिका लागि पनि प्रमुख चुनौती हो। झोलामा कापी कलम र किताब बोकेर साथीहरूसँग रमाउँदै विद्यालय जाने कलिलो उमेरमा डोको र बरियो बोकेर जङ्गल या त साउको काममा जानुपर्ने नेपाली बालबालिकाको रहर होइन, कहर बनेको छ। कलिलो र रहर लाग्दो बालापनलाई अँध्यारो कुनामा मिल्काएर खानाकै लागि कहिले कहाँ भौतारिनु नेपाली बालबालिकाको नियति जस्तै बनेको छ। हुन त बालश्रम र यसका असरहरू विश्वभरि नै ठूलो समस्याका रूपमा देखा परेको छ। नेपालमा पनि बाल श्रमिकको तथ्याङ्क दिनानुदिन बढिरहेको पाइन्छ। आईएलओ र केन्द्रीय तथ्याङ्क विभागको सन् 2021 को प्रतिवेदनले 10,80,000 भन्दा धेरै बालबालिका बालश्रममा रहेको देखाएको छ। समग्र बालबालिकाको जनसङ्ख्यामा 16% भन्दा बढी बालबालिका बालश्रमको घेराभित्र छन्। त्यसमा पनि 2 लाख भन्दा बढी बालबालिका अत्यन्त जोखिमपूर्ण श्रममा जोडिएका छन्। त्यसो त यो तथ्याङ्कमा भौगोलिक विकटता तथा दुर्गम क्षेत्रको असर बढी देखिएको छ। कर्णाली प्रदेशमा 25%, सुदूरपश्चिममा लगभग 21% र प्रदेश 1 मा करिब 18% बालबालिका श्रम शोषणको शिकार बनेको आईएलओ र केन्द्रीय तथ्याङ्क विभागको प्रतिवेदनले देखाएको छ। नेपाल सरकार र आईएलओ जस्ता अन्तर्राष्ट्रिय संस्थाका निरन्तर पहलले नेपालमा बाल श्रममा बिस्तारै सुधार हुँदै गएको छ। सन् 2019 देखि सुरु भएको एआरसी परियोजनाले मुख्य गरी बाल श्रमसँग सम्बन्धित ज्ञान र तथ्याङ्कलाई सरोकारवाला निकायसम्म पुर्याउने काम गर्दै आएको छ। यसका साथै संस्थाले लक्षित वर्गहरूसँग सम्बन्धित अनुसन्धानका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। कार्यक्रम कस्तो छ भनेदेखि सबै हामीले धेरै जस्तो स्थानीय सरकारहरूसँग विभिन्न ठाउँमा गएर अन्तर्क्रिया गरिराखेका छौँ। नेपाल सरकारले जुन बालश्रम मुक्त पालिका घोषणा गर्ने भनेर एउटा अभियान सञ्चालन गर्यो, उहाँहरूको चाहिँ एकदम एक प्रकारको चाहिँ सक्रियता देखेँ मैले। र अब बालश्रमको विषय कस्तो विषय भनेदेखि यो एउटा चाहिँ सोझो हिसाबले हेरेर मात्रै बालश्रम निवारण हुँदैन। यसमा शिक्षाको विषय जोडिएको हुन्छ, यसमा रोजगारीको विषय जोडिएको हुन्छ, गरिबीको विषय जोडिएको हुन्छ, यसमा विभिन्न आर्थिक सामाजिक विपत्तिहरू जस्तो कहीँ आगलागी भएर एउटा परिवारको घर सबै जल्यो भनेदेखि त्यो परिवार के भने तुरुन्तै त्यसको सकल परिवार बालबालिका सहित यो चाहिँ श्रममा लाग्नुपर्ने अवस्थामा पुग्न सक्छ। बाढी पहिरोले त्यस्तै गर्न सक्छ हैन। अनि त्यसपछि समाजमा रहेका यो विभेदका कार्यक्रमहरू जुन कुराहरू छन्, जुन हाम्रो यो चाहिँ दलित अथवा आदिवासी जनजाति समुदायलाई हुने हाम्रो चाहिँ पहिलेदेखिको पारिवारिक यो संरचनाको कुराहरू छन्, त्यसले गर्दा पनि बालबालिकाहरू स्कुलमा जान अभिप्रेरित नहुने, स्कुल छोड्ने कुराहरू छन्। यी सबै कुराको समग्र कुराहरूले गर्दा बाल श्रमिक बढेको हुनाले त्यो सबै कुराहरूलाई गर्नलाई एउटै मात्रै इफोर्ट, एउटै मात्रै एकाङ्गी तरिकाले एउटा मात्रै मन्त्रालयले गरेर हुने कुरा होइन। यसमा सबै क्षेत्रको चाहिँ संयोजन, सबैको चाहिँ सहभागिता आवश्यक पर्ने हुनाले त्योतर्फ चाहिँ अलिकति हामी अझै लाग्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। सबै निकायले तत्त निकायहरू यो चाहिँ शिक्षा मन्त्रालय भयो, महिला मन्त्रालय भयो, बालबालिकामा काम गर्ने यो चाहिँ राष्ट्रिय बाल अधिकार परिषद भयो, सबै संस्थाहरूले एक भएर काम गर्न सक्यो भनेदेखि यो बालश्रम निराकरण गर्ने कुरामा हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। बालश्रम देश विकासको बाधक बन्दै गएको महसुस हुन थालेपछि नेपाली सञ्चार माध्यमले पनि यस विषयलाई जोड बलका साथ उठाएको पाइन्छ। नेपालका पत्रकारहरू पत्रकारिता मार्फत बालश्रम मुक्त देश निर्माणमा सकारात्मक भएर लागेको देखिन्छ। सञ्चार माध्यमले बालश्रम र यससँग सम्बन्धित समाचार, लेख तथा रिपोर्टहरू प्रकाशन र प्रसारणका साथै बालश्रमको विषयमा खुलेर वकालत गर्दै आएका छन्। पत्रकारिता
मा काम गरेको लामो समय भए पनि यो विषयमा चाहिँ गहिरिएर जस्तो बाल श्रमको बारेमा चाहिँ गहिरिएर मैले चाहिँ रिपोर्टिङ गर्न पाएको थिएँ होइन। गत वर्ष यो ट्रेनिङ लिइसकेपछि मैले एउटा फिचर पनि बनाएँ अनि त्यो बनाउँदाखेरि मलाई चाहिँ खुसी लाग्यो होइन। यस्तो यो बाल श्रमिकको विषयमा मैले कहिले पनि नउठाएको विषयलाई चाहिँ अलि गहन रूपमा अध्ययन गरेर उठाउँदाखेरि चाहिँ आफूलाई पनि खुसी लाग्यो। राम्रो विषय चाहिँ मैले चाहिँ अध्ययन गर्न पाएँ भन्ने चाहिँ लाग्यो र अहिले गरिरहेको छु र अनि धेरै कुराहरू यस्तो कुराहरू आउँदाखेरि चाहिँ अलिकति चासो बढ्छ कि अझै धेरै यो विषयमा जान्न पाएँ, जानकारी हुन पाएँ जस्तो चाहिँ लाग्छ। ओल्ड नेपालले चाहिँ बाल श्रमलाई अझ पनि तपाईँहरूले गरिरहेको कामलाई हामीलाई थप बल मात्र प्रदान गर्न सहयोग गर्यो, ताकि नगरेको काम चाहिँ होइन, फेरि गरिरहेको कामलाई चाहिँ ओल्ड नेपालले अझ थप्ने तरिकाले हामीलाई चिमोट्ने, बल प्रयोग गर्ने, थप शिक्षा दिने, थप कुराहरू सिकाउने प्रयास गरेको छ र हामीले चाहिँ जस्तो हामीले आफ्नो तरिकाले गरिरहेछौँ भने यसलाई चाहिँ सिकाइरहँदा फेरि हामीलाई ऊर्जा उपलब्ध भएको छ। हामी फेरि सम्बन्धित ठाउँमा गइसकेपछि एउटा रेडियोमा काम गरी सँगसँगै दैनिक पत्रिकाका कुराहरू सँगसँगै हामीले स्टोरीका कुराहरूदेखि लिएर विभिन्नमा पनि हामीले एउटा फेलोसिप मात्र होइन, अन्य तरिकाबाट पनि आफ्नो सामाजिक सञ्जालदेखि लिएर आफ्ना दैनिक पत्रिका हुँदै पनि स्टोरीहरू बाल श्रम सम्बन्धीका गतिविधिहरू बनाएर हामीले चाहिँ त्यसलाई प्रस्तुत गर्ने, प्रकाशन गर्ने, प्रसारण गर्नेको लागि हामीलाई थप ऊर्जा प्राप्त भएको छ। यो कार्यक्रममा आएर बाल श्रमका विषयमा विगतमा पनि हामीले इस्युहरू उठाइरहेका थियौँ समाचार सङ्कलनका क्रममा, तर यो कार्यक्रममा आइसकेपछि बाल श्रमका इस्युहरू अझ कति गम्भीर रहेछन् भन्ने कुरा महसुस भएको छ। किनभने विगतका दिनमा दिवस विशेषका दिन मात्रै बाल श्रमका इस्युहरू उठाइने गरिन्थ्यो भने यो ओल्ड व्यू नेपालसँग जोडिसकेपछि चाहिँ यो निरन्तरको इस्यु हो भन्ने कुरा महसुस भयो र ती इस्युहरू उठाउनु पर्दो रहेछ भन्ने कुरा महसुस भइसकेपछि गत वर्षदेखि मैले ओल्ड भ्यूको यो ट्रेनिङमा जोइन हुने अवसर पाएकी छु र बाल श्रमका इस्युहरू पनि उठाइरहेकी छु। श्रम मन्त्रालयले बाल श्रम मुक्त पालिका घोषणा गर्ने निर्देशिका जारी गरी सबै स्थानीय पालिकाहरूलाई सहभागिता जनाउन आह्वान गरेपछि श्रम मन्त्रालयसँगको समन्वयमा आइएलओ नेपालले बाल श्रम न्यूनीकरणका लागि विभिन्न पालिकामा सचेतना कार्यक्रम गर्दै आएको छ। सोही अनुरूप बाल श्रम न्यूनीकरण र सचेतनाका लागि भोजपुरको भोजपुर नगरपालिकामा पनि कार्यशाला गोष्ठी सम्पन्न भएको छ। भोजपुर नगरपालिकामा पहिलेको समयमा भन्दा अहिले बाल श्रम कम हुँदै गएको छ। केही छिटपुट घटना बाहेक भोजपुर नगरपालिकामा बाल श्रम घट्दो क्रममा रहेको देखिन्छ। ओडा टोल स्तरमा गएर अहिले हामीले डाटा लिने कुराहरू पनि गरिराखेका छौँ होइन। र अहिले हामीले सञ्चारको माध्यमबाट पनि हामीले चेतना सञ्चार सम्प्रेषण गरेर चेतना फैलाइरहेछौँ। त्यति मात्रै होइन, हामीले वडा स्तरको कार्यक्रममा पनि प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई पनि बोलाएर यसरी अगाडि बढ्न जानुपर्छ भनेर हामीले भनेछौँ। वास्तवमा पूर्वाधार पनि शिक्षा हो। हाम्रो कृषक दाजुभाइहरूको आर्थिक रूपान्तरण गरियो भने पनि यो बाटो बाल श्रमबाट मुक्त हुन्छ कि कम्तीमा उहाँहरूको आर्थिक रूपान्तरणमा पनि हामीले होस्टेम हैसियत गर्नुपर्छ भनेर पालिकाले, यो नगरपालिकाले त्यस्तो खालको भूमिका गरेर किसान क्रेडिट कार्ड भनेर पनि हामीले ल्यायौँ। उहाँहरूलाई चाहिँ 2 लाखदेखि 10 लाखसम्म चाहिँ पहिलो प्रारम्भमा हामीले चाहिँ बिना धितो ऋण दिने, जोबाट उहाँहरूले चाहिँ त्यो हाम्रो ऋण दिएर व्यवसाय गरेर त्यो व्यवसायबाट उहाँहरूको हाम्रो हरेक नगरपालिकाभित्रको कृषक दाजुभाइहरूको आर्थिक रूपान्तरण गरियो भने उहाँहरूले आफू अर्थमा बलियो भयो भने ती बालबालिकालाई पठन पाठनको निम्ति सहज वातावरण मिल्ने र उहाँहरूले समय दिने, बाल श्रममा नलगाउने आधारहरू बन्छन् भनेर हामीले गर्यौँ। हामीले अन्य पालिकामा भन्दा हाम्रो यो बाल श्रम पनि यो नगरपालिकाभित्रको कमै देखिएको छ। हामी यस्ता कार्यक्रमको प्याकेजहरूले गर्दाखेरि पनि यस्ता खाले कार्यक्रमले हाम्रो पालिकाले लगेको कारणले गर्दाखेरि पनि अहिले बाल श्रम चाहिँ भोजपुर नगरपालिकामा चाहिँ न्यूनीकरण हुँदै गएको छ। कमजोर आर्थिक अवस्था र सम्बन्ध विच्छेद नै बाल श्रमको प्रमुख कारण भएको भोजपुर नगरपालिकामा बाल श्रम अन्त्य गर्न
पालिकाले सक्रिय भूमिका खेलेको छ। पछिल्लो समयमा म यहाँ आइराख्दाखेरि धेरै अब यो सम्बन्ध विच्छेदको कुराहरू चाहिँ आइरहेको छ। विशेष गरेर सम्बन्ध विच्छेद पनि दुईटा बालबच्चा भएकोहरू, एउटा बालबच्चा भएकोहरू, तीनटा बालबच्चा भएकोहरू सम्बन्ध विच्छेद गर्ने आएको हुनाले गर्दा त्यसले चाहिँ बालबालिकालाई पछिल्लो समयमा, अब अहिले तत्कालै त त्यस्तो देखिएको छैन, तर पछिल्लो समयमा चाहिँ त्यसले एउटा आमाविहीन बच्चा अनि फेरि बाबुले अर्कोले श्रीमती ल्याउनु पर्ने कुराले चाहिँ सम्भावना बालश्रममा पर्छन् कि भन्ने सम्भावना छ। तर कहीँ कतै चाहिँ यसो छाटा बजार एरियातिर कतै कतै देखिन्छ, तर त्यसलाई हामीले अनुगमन पनि तीव्र गर्दैछौँ। त्यसलाई निवारण गर्ने हामी पूर्ण कोसिस गरिरहेछौँ। बालश्रम समाज र परिवर्तनको लागि अभिशाप बनेको छ। भविष्यका कर्णधार नै श्रम शोषणको शिकार भएपछि स्वच्छ र सन्तुलित देश निर्माणको अपेक्षा कसरी गर्ने? त्यसैले बालश्रम न्यूनीकरणका लागि सर्वप्रथम त बालबालिकाका परिवार तथा अभिभावकलाई सबल र सक्षम बनाउनु जरुरी छ। यसका लागि विपन्न र कमजोर आर्थिक अवस्था भएका परिवारका अभिभावकलाई रोजगारीको सिर्जना गर्नुपर्ने आवश्यकता देखिन्छ। परिवारको आर्थिक अवस्था एकदमै कमजोर भएका ठाउँहरूमा भएका परिवारहरूमा चाहिँ बालबालिकाहरू अलिकति श्रममा बढी लागेको पाइन्छ हैन। त्यसका लागि हामीले उनीहरूलाई चाहिँ रोजगारमूलक कार्यक्रमहरू सृजना गर्नै पर्छ। अब पालिकाले त्यो एउटा चाहिँ महत्त्वपूर्ण काम हो। उसको परिवारको लागि रोजगारी आय आर्जनको बाटो चाहियो क्या। उसको आय आर्जन भयो भने मात्रै त्यो बच्चा चाहिँ नियमित विद्यालय जान पनि सक्छ र उसलाई चाहिँ बढी श्रम गर्नुपर्ने अवस्थाको नि अन्त्य गर्न सकिन्छ। त्यसैले सबभन्दा पहिलो र महत्त्वपूर्ण काम भनेको चाहिँ आय आर्जनको काम उसलाई दिन सक्नु पर्यो, अथवा उसले चाहिँ श्रम गरेर पारिश्रमिक पाउने उसको अभिभावकले, बच्चाले होइन कि अभिभावकले चाहिँ श्रम गरेर पारिश्रमिक पाउने ठाउँ चाहियो। नभए त त्यो नभएको कारणले गर्दाखेरि चाहिँ उसको परिवार धान्नका लागि भए पनि बालबालिकाहरूलाई श्रममा लगाउने अवस्था देखिन्छ। भोजपुरकै पौवादुङमा गाउँपालिकामा पनि बालश्रम बिस्तारै कम हुने अवस्थामा छ। बालश्रम पूर्ण रूपमा न्यूनीकरण गर्नका लागि पौवादुङमा गाउँपालिकाले सक्रियता देखाएको छ। आइएलओले भोजपुर नगरपालिका र हाम्रो गाउँपालिका पौवादुङसँग समन्वय गरेर काम गरिरहेको छ। पहिलो कुरा आर्थिक पाटाको हिसाबले, प्राविधिक पाटाको हिसाबले र अलिकति प्रशिक्षित गर्ने सबै हिसाबले हामीलाई यो आइएलओले सहयोग पुर्याइरहेको छ र सबै हिसाबले हाम्रो गाउँपालिका पनि बालश्रम मुक्त गाउँपालिका बनाउन, नानीहरूलाई श्रमबाट मुक्त गराएर बालबालिकाहरू सबै हिसाबले अत्यन्तै खुसीका साथ पढ्न पाउने, लेख्न पाउने, खेल्न पाउने, मनोरञ्जन गर्न पाउने हिसाबले त्यो भूमिका खेल्ने गरिकन लाग्नुपर्छ भन्ने हिसाबको साथ हाम्रो गाउँपालिका लागेको छ र आइएलओले टेवा गरिरहेको छ, मद्दत पुर्याइरहेको छ। आइएलओसँग समन्वय गरेर गरेको कार्यक्रमहरूलाई नै त्यही फ्रेममा राखेर हामीले यसको बजेटहरू व्यवस्थापन गर्नेछौँ र धेरैभन्दा धेरै चेतना अभिवृद्धि गर्ने कुरा र गरिबीका रेखा मुनि परेका बालबालिकाहरूको परिवारलाई पनि रोजगारसँग जोड्नको निमित्त सामान्यतया हामी गाउँपालिकाले पुलको भूमिका खेल्ने कुराहरू हामी गर्नेछौँ र यसलाई निरन्तरता दिइराख्नेछौँ र यो चाहिँ हाम्रो सानो गाउँपालिका र थोरै जनसङ्ख्या भएको गाउँपालिका पनि भएको हिसाबले यसलाई हामी निरन्तरता दिन सक्छौँ। पौवादुङमा गाउँपालिकाले सबै ओडामा रहेका बालबालिकाको तथ्याङ्क सङ्कलन गर्ने कार्यको थालनी गरेको छ। विद्यालयहरूमा महिला हिंसासँगै बाल अधिकार र बाल श्रम न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएको छ। हाम्रो गाउँपालिकामा चाहिँ एउटा बाल सञ्जाल भन्ने एउटा बाल क्लब पनि हामीले गठन गरेका छौँ होइन। त्यस पछाडि हाम्रो यो 6वटै वडामा 1 नम्बरदेखि 6 नम्बर जम्मा हाम्रो यो पौवादुङमा गाउँपालिकामा चाहिँ 6वटा वडाहरू छन्। त्यस 6वटा वडाहरूमै सबै वडामा हामीले बाल सञ्जाल पनि क्लबहरू गठन गरिसकेका छौँ र त्यसमा चाहिँ हामीले योभन्दा अगाडि अब यो लैङ्गिक हिंसा सँगसँगै महिलाको कार्यक्रम सँगसँगै त्यस पछाडि हामीले सबै विद्यालयहरूमा अब बाल सञ्जालले चाहिँ सबै बालबालिकाहरूको हितको लागि कार्यक्रमहरू पनि गर्यो होइन। बालबालिका चाहिँ भोलिको देशको कर्णधार हो।
त्यसो भएको कारणले गर्दाखेरि अहिलेदेखि नै हामी बालबालिकाहरूलाई चाहिँ सही मार्गनिर्देशन दिएर अगाडि बढाउन सक्यो। उनीहरूलाई अहिलेदेखि नै अब बालबालिकाको हितको लागि चाहिँ हाम्रो विभिन्न कार्यक्रमहरू गराउने र त्यो कार्यक्रममा सरी गराउँदै गयो भने अब आजको बालबालिकाहरू भोलि पक्कै पनि देशको कर्णधार बन्न सक्नेछन्। त्यसै भएको कारणले गर्दाखेरि बालबालिकाहरूलाई चाहिँ अहिले सुरुदेखि नै हामीले उनीहरूलाई चाहिँ सही ट्र्याकमा ल्याउन सक्नुपर्छ। आर्थिक अवस्था कमजोर भएको परिवारका बालबालिकाहरू बढी बालश्रमको शिकार भएको तथ्याङ्कले देखाएको छ। पौवादुङमा गाउँपालिका कृषिमा नै आश्रित भएकाले धेरै बालबालिका कृषि क्षेत्रमा नै श्रम गरिरहेको देखिन्छ। हाम्रो गाउँपालिकाका पनि आफ्नै नीति तथा कार्यक्रममा पनि विभिन्न योजनाहरू छन्। ती योजनाहरूमा पनि ती बालबालिकालाई समेट्न सक्नु पर्यो। जस्तो अब गरिब बालबालिकाहरू छन्, उनीहरू बालश्रम गर्न बाध्य छन् भन्ने हाम्रो मेडपा कार्यक्रम अन्तर्गत हामीले लघु उद्यम विकासका कार्यक्रमहरू गरिरहेछौँ। प्रधानमन्त्री स्वरोजगार मार्फत 100 दिनको रोजगारीको लागि हामीले काम गरिरहेछौँ। ती कामहरूलाई चाहिँ गाउँपालिकाको कार्यक्रम र दात्री निकायको सहयोगहरूलाई चाहिँ एक आपसमा जोडेर चाहिँ यसमा चाहिँ अलिकति दिगोपना ल्याउनु पर्ने जस्तो देखिन्छ। आईएलओले चाहिँ हामीलाई एकदमै राम्रो सपोर्ट गरिरहेको छ। उहाँहरूले जुन प्राविधिक नलेज हाम्रो कर्मचारीहरूलाई प्राविधिक नलेज दिनुभएको छ, कर्मचारीको व्यवस्थापन गरिदिनु भएको छ र केही स्रोत साधनहरू पनि उहाँहरूले उपलब्ध गराउनु भएको छ। त्यो स्रोत साधनले चाहिँ हामीलाई चाहिँ अब यो सीमित स्रोत साधनको बावजुद पनि उहाँहरूले दिएको सहयोगले गर्दा चाहिँ हामीले जस्तो भर्खरै एनिमिनेटरहरू 6 वडामा हायर गरेर उहाँहरूलाई एउटा डाटा सङ्कलनमा पठायौँ। त्यसको लागि पनि सहज भएको छ र विभिन्न यो प्रचार सामग्रीहरू पनि हामीले पाइरहेका छौँ। हामीले अब फ्लेक्स बोर्डहरू, साइन बोर्डहरू विभिन्न स्थानमा राखिरहेका छौँ र विभिन्न पहिले चाहिँ हामीले बाल श्रम उन्मूलन गर्नको लागि चाहिँ अवस्था के कस्तो छ त गाउँघरमा भनेर हामीले चाहिँ प्राथमिक विद्यालयका शिक्षकहरूसँग पनि एउटा फिडब्याक लिइरहेका छौँ। जस्तो बाल अधिकार सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू जस्तो सुरक्षा निकायका साथीहरू उहाँहरूसँग बसेर हाम्रा वडाध्यक्षहरू, जनप्रतिनिधिज्यूहरू सबैसँग बसेर चाहिँ एक किसिमको गहन छलफल पनि गरिरहेछौँ र त्यो छलफल गर्ने एउटा प्लेटफर्म पनि आईएलओले दिइरहेछ। त्यसले गर्दा चाहिँ हामीलाई केही हदसम्म सप्लिमेन्ट्री सहयोगको रूपमा चाहिँ धेरै ठुलो सहयोग भएको छ। भोलिको दिनमा आईएलओले सहयोग बन्द गरे पनि हामीले हाम्रो संस्थागत क्षमता चाहिँ विकास गरेर त्यहाँबाट चाहिँ हामीले नीति कार्यक्रमहरू पास गरेर हामीले अहिले बाल अधिकार सम्बन्धी, बाल मैत्री सम्बन्धी चाहिँ कानुनहरू पनि गाउँसभाबाट पास पनि गरिरहेका छौँ। त्यो हिसाबले चाहिँ अब भोलिको दिनमा चाहिँ हामीले यसलाई संस्थागत गर्दै थप उचाइमा लानुपर्ने जस्तो देखिन्छ। विशेष गरी नेपाल जस्ता विकासोन्मुख देशहरूलाई प्राथमिकतामा राखेर आईएलओले यस्ता खालका विभिन्न कार्यक्रम अघि सारेको छ। बाल श्रमको अवस्था भयावह बन्दै गएका देशहरूमा आईएलओले त्यहाँको सरकारसँग समन्वय गरेर बाल श्रम न्यूनीकरण अभियान गर्ने कार्य गर्दै आएको छ। The countries, especially Nepal, in achieving the global target of SDG 8.7, which is the elimination of all forms of child labor by 2025. Nepal plays a very important role because it is a pathfinder country of the Alliance 8.7. That means that among all the countries in the world, Nepal has taken the commitment to accelerate its efforts to do more so that child labor will be eliminated in the country, and Nepal will make a big contribution to the global fight against child labor. बाल श्रम मुक्त देश निर्माणमा नेपाल सरकारको ध्यान केन्द्रित भए आईएलओ जस्ता संस्थाहरूलाई सरकारले सक्दो सहयोग गरे कागजको खोस्टामा मात्र होइन व्यवहारिक रूपमा पनि नेपाल साँच्चीकै बाल श्रम मुक्त देश बन्नेछ। सबै स्थानीय पालिकाहरूले बाल श्रमलाई विकासको बाधक सम्झेर लागि परे बाल श्रम मुक्त नेपाल बन्नका लागि अर्को कुनै युग पर्खिनु पर्दैन।